उहाँहरु एकल जातीय बाहुनको चाहिँ नि राज्यको विरोध चाहिँ गर्नुहुन्छ फेरि आफ्नो पक्षमा चाहिँ यो लिम्बु वानमा लिम्बुको हैन खम्बुवानमा किराँतमा मात्र हुनुपर्छ दुईटा मिल्न नसक्ने कि चाहिँ नि आदिवासी जनजाति सबैले चाहिँ मर मार्नु पर्यो उनीहरुलाई हैन आत्मसमर्पण मारेर उनीहरुको चाहिँ नि वंश कसिपछि आफू जनजाति हो भन्ने नि बिर्सनु पर्यो तर त्यो बिर्सन थियो होला तर सबैलाई समान भएको भए कोही बाहुन पनि छैन कोही जनजाति पनि छैन कोही दलित पनि छैन सबै नेपाली भन्ने खालको एउटा भाष्य निर्माण गरेर गएको भए सायद उनीहरूलाई त्यो पुरानो कुराहरू बिर्से जस चिनमा होइन चिनमा सबै अब कम्युनिस्ट भइसक्यो चाइनिज भइसक्यो उनीहरूको जाति साटी नै बिर्सिसक्यो उनीहरूले होइन अगाडि गयो गयो वर्ल्डमा अहिले एक नम्बरमै आइसक्यो त्यस्तो भइदिएको भए देख्नुहुन्छ डाक्टर साहब जस्तो चिनको समाज चिनको नेसनालिटी एउटा पहिचान छ एउटा जाति छ होइन त्यो नेपाल सम्भव देख्नुहुन्छ सम्भव हुन्छ नि अब चिनमा सम्भव भएपछि नेपालमा सम्भव नहुने कुरा छैन अब जस्तो जनयुद्धमा माओवादीहरूले जनयुद्ध गर्यो नि त्यसबेला चाहिँ आशा नै पलाएको थियो त्यसबेला चाहिँ तपाईँको जातिवाति सबै बराबर भइसक्यो त्यो गाउँघरमा होइन कुनै त्यो तल्लो जात माथिल्लो जात भनेर भन्नु पाउँदैन थियो त्यसबेला चाहिँ एउटा आशा अलि नयाँ समाज बन्ने भयो नयाँ अगाडि जाने भन्ने एउटा आशा तर अहिले चाहिँ उनीहरू नै फेरि अब सत्तामा आएपछि यो सत्ताको पल्के उनीहरूलाई पनि आफूलाई चाहिँ सुपेरियर अझै बाहुन भनेर आफू चाहिँ अरूभन्दा माथिल्लो होइन त्यस कारण यो पहिचानको कुरा भनेको तपाईँको त्यो एमाले काङ्ग्रेस र कम्युनिस्टको सैद्धान्तिक द्वन्द मात्र पनि होइन क्या सैद्धान्तिक दार्शनिक कुरा होइन यो त मानिसहरूको हजारौँ वर्षदेखिको उसको चाहिने रगतसँग सम्बन्धित उसको चाहिने मेकअपसँग मानसिकतासँग सम्बन्धित विषय हो त्यो त्यसरी कि चाहिने सबैलाई मार्नै पर्यो अब चिनमा चाहिँ सबैलाई समान रूपले चाहिने त्यसले होइन परिवर्तनको भनौँ उपभोग गर्न पाएको हुनाले त्यहाँ चाहिने त्यहाँको त्यस्ता कुराहरू सबै हराएर नयाँ मोडर्न चिन बन्यो नेपालमा पनि सबैलाई चाहिँ समानताको भावनामा ट्रिटमेन्ट गरेको भए तर यहाँ त छैन अझै पनि ब्राह्मणहरू नै माथि आउनुपर्ने भाषै बदलिदिने होइन यी चाहिने क्षुद्र खालको चाहिने उपनिवेशवादी राजनीति होइन ब्राह्मणहरूले गरिरहेछ भनेपछि नेपालको अब दुई ठाउँमा चाहिने यो अब आगो चाहिने दन्क्यो होइन यो सेलाएको छैन यो बढ्छ अब होइन त्यसो भए कोशी नाम राख्दैमा त्यो अब त्यो एकदमै समाधान सक्यो भन्ने होइन सक्यो भन्ने त्यो अब झन्झट बल्झिरहे अब यसले गर्दाखेरि यहाँ काठमाडौँको यो बागमतीको चाहिँ तामाङ्रे नेवारहरूलाई पनि चस्तो परिसकेकी छ राई र लिम्बूहरूको बिचमा यो संवाद नपुगेको सहकार्य नभएको चाहिँ हो अब यस्तै यो कार चाहिँ यो बागमतीमा पनि छ बागमतीमा मैले पहिलेदेखि सुरुदेखि तामाङ र नेवार मिल्नुपर्छ र नेवा तामसालिङ प्रदेश नाउँ राखौँ भनेर लास्टमा त प्रस्ताव भयो तर त्यो धेरै पछि परिसक्यो त्यस कारण तामाङ र नेवारमा बिचमा पनि यो मेलमिलाप नभएर अथवा एउटै एक मात्रै नभएर बागमती रहनु गयो किनभने त्यसपछि अहिलेको एक नम्बर प्रदेशमा अहिले कोशी भनिएको प्रदेशमा चाहिँ दुईवटा राज्य पर्छ त्यहाँ दुईवटा प्रदेश पर्छ एउटा राईहरूको एउटा लिम्बूहरूको त्यस कारण त्यो पाउनुको लागि चाहिँ एउटा लिम्बुवान एउटा खम्बुवान त्यस कारण उनीहरूको मानसिकतामा के छ भने हामी लडेर त्यो 10+1 पुर्याउँछौँ र हामी लिम्बुवान र खम्बुवान भन्छौँ अहिले पनि फेरि नेपालका चाहिने ब्राह्मणवादीहरूले यो खेल खेलेको देखिन्छ अहिले चाहिँ यो आदिवासी जनजातिहरूको नाम निशान होइन मेटाउनुको लागि चाहिने उनीहरूले यता तमु र मगरहरूको एरियामा गुरुङ र मगरको एरियामा गण्डकी लेखिदियो खसहरूको ठाउँमा कर्णाली भनिदियो अब यहाँ नेवार तामाङहरूको ठाउँमा बागमती भनिदियो होइन अब एउटा एब्स्ट्र्याक्ट नाउँमा लागे ताकि तिनीहरूको चाहिने ओनरसिप उनीहरूले हाम्रो भूमि भनेर भोलि अब कालान्तरमा चाहिने भन्ने आधारै मेटियोस् पहिचान नै मेटियोस् त्यस कारण यो खतरनाक खेल हो अब यहाँ मैले सुने पढेँ यो कोशी भन्ने के कौशिक ऋषिको नाउँमा भनेको त्यो होइन त्यो बकवास हो त्यो त्यो चाहिँ बेइमानी पनि हो त्यो कोशी भनेको के छ भन्दाखेरि काठमाडौँका हाम्रा पुराना नाउँहरू सबै बदलेर उनीहरूले चाहिने बाहुनहरूले भनौँ न ब्राह्मणहरूले अथवा पछि आएकाहरूले चाहिने नयाँ नयाँ नाउँ लेखिदिने अझ हाम्रो पुरानो नाउँलाई पनि बिगारेर लेखिदिने होइन अब यो काठमाडौँको सबै ठाउँको नाउँहरू चाहिँ त्यसरी चाहिँ बिगारेको छ होइन हामी यङ्गा भन्छौँ भने उनीहरूले यङ्गाल होइन भन्ने अथवा नाउँ अर्को थपिदिने अब नाउँ चाहिँ यहाँ अर्को अर्कै देवकोटा चोक भनिदिने होइन अथवा रामसाह पथ भनिदिने त्यो हामी अङ्ग्रेजीमा कहावत छ नि चेन्ज द नेम चेन्ज द हिस्टोरी भन्छ कि जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँले फ्रेममा देखिरहनु भएको छ डाक्टर केशवमान शाक्य जो पूर्व मन्त्री र आदिवासी जनजाति नेताका रूपमा पनि चिनिनुहुन्छ आज हामी उहाँसँग विशेष गरी जुन कोशी प्रदेशको नाम खारेजीका
नाममा जुन आन्दोलन चर्किएको छ र एकजनाको मृत्यु भएको छ धरान उपमहानगरपालिका 15 का 42 वर्षीय आन्दोलनकारी पदम लिम्बू मृत्यु भयो र चैत्र 5 गते विराटनगरमा प्रहरीको कुटाइबाट उहाँ घाइते हुनुहुन्थ्यो र मुख्यमन्त्री कार्यालय अगाडि चाहिँ प्रदर्शनकारीहरूले प्रदर्शन गर्दाखेरि प्रहरीले लाठी चार्जमा टाउकोमा गम्भीर चोट लागेर घाइते हुनुहुन्थ्यो र उहाँको आज बिहान मृत्यु भएको छ यो मैले भूमिका अलिकति सरलाई जानकारीका लागि पनि राखेँ म सरलाई स्वागत गर्न चाहन्छु सर नमस्कार स्वागत नमस्ते कोशी प्रदेशको नामाङ्करण भए लगत्तै संयुक्त सङ्घर्ष समिति भनेर विभिन्न पहिचानवादी दल सङ्घ संस्थाहरूले प्रदेशको कोशी प्रदेश नाम खारेजी हुनुपर्ने भन्दै आन्दोलन छ त्यो विषयमा सर कतिको अपडेट भइराख्नु भएको छ अब यहाँ नेपालमा अब यो ठुलै घटना हो अहिले भइरहेको त्यस कारण त्यसपट्टि जानकारी राख्नु स्वाभाविकै हो हाम्रो यो आन्दोलनमा शहादत प्राप्त गर्नुभएको लिम्बू भाइ दुःख लाग्यो उहाँ धेरै हट्टाकट्टा होइन धेरै एक्टिभ युवा हुनुहुँदो रहेछ अब उहाँहरू जस्तो चाहिँ नि यसरी जाँदाखेरि नेपालमा यो राम्रो सङ्केत चाहिँ होइन होइन नेपाल त्यसै पनि जातीय विषयमा चाहिँ नि अलि संवेदनशील नै छ होइन 47 साल भनौँ न 47 साल भनेपछि 30 वर्ष अगाडि यो आदिवासी जनजातिको आन्दोलन होइन सशक्त रूपमा उठेको हो र आदिवासी जनजाति महासङ्घ पनि खडा भएको हो र यसमा चाहिँ नि नाउँको जुन ठाउँको नाउँ छ नि त्यो अति संवेदनशील र बडो ध्यान पुर्या बडो होस पुर्याएर गर्नुपर्ने विषय हो कि एउटा हामी अङ्ग्रेजीमा कहावत छ नि चेन्ज द नेम चेन्ज द हिस्टोरी भन्छ कि तपाईँको नाउँ बदले बित्तिकै त्यसको इतिहासै बदलिन्छ त्यस कारण नाउँ भनेको चिज चाहिँ त्यस्तो जे राखे पनि हुने विषय होइन फेरि यता नाममै क्या है भनेर पनि भन्छ तर नाम नै मान्छेहरूले नाउँको लागि चाहिँ नि भनौँ न अब जीवन समेत उत्सर्ग गर्छ होइन यो सान्त्वनि कुरा होइन कि तर यो नाउँ बदलिनुको मतलब के छ भन्दाखेरि पुरानो जुन होइन हजारौँ वर्षदेखि चलिआएको नाउँमा एउटा नयाँ नाउँ राख्नु भनेको नयाँ आउने सत्ता पक्षले शासन गर्ने शासकहरूले त्यो एउटा उपनिवेशवादी मानसिकता चाहिँ नि होइन उसले भाषाको संस्कृतिमा शासनमा सत्तामा त आफू छँदैछ त्यसपछि उसले हस्तक्षेप गर्ने भनेको त्यहाँको स्थानीय जनताको संस्कृति भाषा होइन रहनसहनमा चाहिँ नै चेन्ज गरिदिने त्यसको चाहिँ परिभाषै बदलिदिने अब यो त हामी मत नेवार भयो नि त हामी सबभन्दा बढी भुक्तभोगी चाहिँ नेवार हो किन काठमाडौँमै सबैभन्दा ठुलो प्रहार छ काठमाडौँका हाम्रा पुराना नाउँहरू सबै बदलेर उनीहरूले चाहिँ नै बाहुनहरूले भनौँ न ब्राह्मणहरूले अथवा पछि आएकाहरूले चाहिने नयाँ नयाँ नाउँ लेखिदिने अझ हाम्रो पुरानो नाउँलाई पनि बिगारेर लेखिदिने होइन अब यो काठमाडौँको सबै ठाउँको नाउँहरू चाहिँ त्यसरी चाहिँ बिगारेको छ होइन हामी यङ्गा भन्छौँ भने उनीहरूले यङ्गाल होइन भन्ने अथवा नाउँ अर्को थपिदिने अब नाउँ चाहिँ यहाँ अर्को अर्कै देवकोटा चोक भनिदिने होइन अथवा रामसाह पठ भनिदिने त्यसको पुरानो नाउँ जुन चाहिँ अब जस्तो यहाँ यो हाम्रो अहिले बडला छ नि होइन त्यो फिब त्यो चाहिँ पुरानो हाम्रो चाहिँ नि फिबो ख्य भन्छ होइन बालुवाको चाहिँ नि मैदान हो हाम्रो लोकल भाषा अब त्यो चाहिँ उनीहरूले आएर चाहिँ नि नयाँ नयाँ नाउँ लेखिदिने उनीहरूको नाउँ लेख्ने बित्तिकै उनीहरूको जस्तो भयो कि यो उपनिवेशवादी चरित्र हो जस्तो इन्डियामा पनि मुगलहरू आए उनीहरूले पुरानो नाउँलाई चाहिँ मुगल नाउँ लेखिदिए जस्तो इलाहाबादलाई प्रयागलाई इलाहाबाद लेखिदिए अहिले फेरि हिन्दूहरूको शासन आयो होइन आदित्यनाथले फेरि त्यसलाई प्रयागराज भनेर लेख्यो होइन त्यस्तै चाहिँ नाउँहरू बदल्ने त्यो एउटा नाउँ बदल्नु पनि एउटा उपनिवेशवादी होइन मानसिकता हो आयो भन्ने कुराले अर्थ राख्दो रहेछ हजुर हो त्यस कारण यसमा चाहिँ के छ भने हाम्रो संविधानले अहिले के भन्छ भने बहुभाषी होइन बहुजाति होइन बहुधर्म बहुसंस्कृति भन्छौँ नि त्यो चिजलाई बिर्सिएर अहिले त्यो ठाउँको नाउँ कोशी होइन के कोशी भन्ने नाउँ लिएको उहाँहरू चाहिँ कोशी नदीसँग अब जस्तो उता गण्डकी प्रदेश भने गण्डकी नदीमा लियो होइन कर्णाली भनेर कर्णाली नदी लियो यता बागमती भनेर त्यस कारण चाहिँ यिनीहरूले चाहिँ के छ पुरानो रेठाउने नाउँलाई चाहिँ नि होइन छोपेर अथवा त्यसलाई गौण बनाएर अनि नयाँ आफ्नो भाषा लाद्ने आफ्नो भाषा लादेपछि के छ भन्दाखेरि त्यो एउटा उपनिवेशिकमा पराजित होइन विजित मानिसहरूको जस्तो चोट पर्छ त्यस कारण त्यसको प्रतिक्रिया हो कोशीको नाम चाहिँ होइन अब यहाँ मैले सुने पढेँ यो कोशी भन्ने के कौशिक ऋषिको नाउँमा भनेको त्यो होइन त्यो बकवास हो त्यो त्यो चाहिँ बेइमानी पनि हो त्यो कोशी भनेको के छ भन्दाखेरि त्यो नदीलाई कोशी भन्छ है
जस्तो हाम्रो नेवारीमा हैन हामी चाहिँ त्यो नदीलाई चाहिँ खुशी भन्छौं अनि त्यो एक प्रकारको पुरानो हाम्रो जुन टिबेटो बर्मन ल्याङ्ग्वेज भन्छ नि हाम्रो आदिवासी जनजातिहरुको सबैको ल्याङ्ग्वेज चाहिँ एउटै उद्भव शब्दहरु आउँछ चाहे त्यो लिम्बुको होस् किरातीको होस् अथवा तामाङको होस् गुरुङको होस् नेवारको होस् त्यो सबै एउटै चाहिँ नै उसको शब्दहरु चाहिँ एकै एउटै टिबेटो बर्मन उसबाट आएको छ हैन त्यसकारण यो कोशी भन्ने शब्द चाहिँ पछि के भन्नु खुशी हो त्यो के खुशी भनेको नदी हैन त्यो नदी खुशी भन्न खोजेकोलाई चाहिँ पछि त्यो संस्कृताइज गरेर त्यसलाई कोशी बनाइदियो हैन अब यहाँ बागमती भन्ने नदी नै होइन के पूर्व नेपालमा हैन त्यो ऋषिको जुन वैदिकको संस्कृतिको कुरा आउँछ नि त्यो कहिले देखि भयो त भन्ने कुराहरु चाहिँ नि गरे भने छपाउँदैन अब यो त जस्तो अब हामी भारतको छैन छैन जस्तो उदाहरणको लागि म भारतको इतिहाससँग लिन्छु के भारतको इतिहासमा यो जुन वैदिक आर्यहरु अथवा ब्राह्मण जुन सभ्यता हो ब्राह्मणहरु चाहिँ नि तपाईको भगवान बुद्धको कालसम्म पनि त्यो कालसम्म पनि भगवान बुद्धको टाइममा पनि तपाईको यो प्रयाग भन्दा अथवा अहिलेको जुन इलाहाबाद छ नि इलाहाबाद भन्दा पूर्वमा चाहिँ नि ब्राह्मणहरु पुगेको देखिँदैन अथवा त्यहाँ चाहिँ आर्य सभ्यता पुगेको देखिँदैन त्यो इतिहासले भन्छ कि किनभने प्रयाग यो इलाहाबादबाट चाहिँ नि पूर्वको एरिया जस्तो अहिलेको बिहार बंगाल कलिङ्ग यो ओडिसा अङ्ग बङ्ग कलिङ्ग हैन यसपछि बिहार मगर वैशाली यो सबैलाई चाहिँ नि तपाईको यो वैदिक ग्रन्थ पढ्यो भने यसलाई किंकट भूमि भन्छ भनेको मतलब त्यहाँ ब्राह्मण नपुगेको पापहरु पापीहरुको भूमि पाप भूमि त्यहाँ नजानु भन्ने भनेपछि कोशी भनेको त त्यस्तो एरियाको चाहिँ नि मध्य भागमै पर्छ जुन अहिले हामी कोशी भन्छौँ नि त्यसकारण त्यहाँ ब्राह्मण सभ्यताको त पहुँचै छैन त्यहाँ त अब तपाईँको त्यहाँको इतिहासहरू हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ यक्ष होइन जस्तो किराँतीहरूलाई चाहिँ नै यक्ष हो तिनीहरू होइन जस्तो नेपालमा भगवान बुद्धको समयमा बुद्धले चाहिँ भनेको ग्रन्थहरूमा उसले जुन जहाँ जहाँ व्याख्या गरेको छ त्यसमा हिमालयको बारेमा हिमाल हिमवन्त प्रदेशको बारेमा उहाँले बताउँदाखेरि म यस्तो कपिल वस्तु हो नि कपिल वस्तुभन्दा उत्तरको चाहिँ नि हिमाल छ त्यहाँ होइन पर्वत छ र त्यहाँ चाहिँ नि दुई किसिमको मानिसहरू छ एउटा यक्ष एउटा किन्नर अब किन्नर र यक्ष भनेको एउटा खस अहिलेको भाषामा खस र चाहिँ नि अर्को चाहिँ किराँत होइन त्यस कारण पूर्वमा किराँतीहरू छन् पश्चिममा खसहरू छन् भनेर दुई किसिमको मान्छेहरू छ दुई किसिमको त्यो त्यो पाहाडबाट कहिलेकाहीँ उनीहरूले तल तल पनि हमला पनि गर्छ अथवा झगडा पनि हुन्छ मतलब बुद्धकाल त्यसबाट के प्रमाणन छ भने ती ऋषिमुनिहरूको नाउँमा त्यो जुन चाहिँ कोशी होइन विराटनगर सुनसरी यो क्षेत्रको नाउँ हुने सम्भावना छैन त्यहाँ त्यसो भए कोशी कुनै ऋषिको नाममा राखिएको होइन होइन त्यो एउटा काल्पनिक उनीहरूले जेमा पनि ऋषिसँग जोडिदिने देउताकोसँग जोडिने जस्तो कुनैलाई चाहिने रामकोसँग जोडिने कुनैलाई चाहिने जस्तो उदाहरणको लागि तपाईँको अब भारतमा होइन अब त्यो आन्दोलनको उसमा एउटा समुदाय छ हाम्रो वाल्मीकि चाहिँ त्यो त पछि राखेन वाल्मीकि ऋषिसँग जोडियो वाल्मीकिको सन्तान भनेर तर उनीहरू दलितबाट मुक्त त भएन त्यस्तै कसैलाई महात्मा गान्धीले चाहिने हरिजन भनिदियो होइन त्यो जुन पछि परेको समाज छ त्यसरी चाहिँ उनीहरूले चाहिँ देउतासँग नाउँ जोडिदिने कुनै ऋषिको गोत्रसँग जोडिदिने होइन राम भन्ने अथवा रामको सन्तान भनिदिने अब त्यहाँ इन्डियामा पनि छ कुशवा होइन के लव र कुशका सन्तान भनेर ताकि उनीहरूलाई हिन्दुआइजेसन फर्ममा ल्याउनलाई चाहिँ यी सबै चाहिने उपनिवेशवादीहरूको चाहिँ नै एउटा सफ्ट भनौँ न नरम हतियार जस्तो के भाषा र संस्कृतिमा चाहिँ नि दखल गर्ने भाषालाई परिवर्तन गरिदिने त्यसको संस्कृतिलाई चाहिँ लोप गराइदिने होइन त्यही सिलसिलामा अहिले फेरि यो जीवन्त यो चाहिँ भनौँ न 2000-3000 वर्ष अगाडिको खेल अहिले पनि फेरि नेपालका चाहिँ ब्राह्मणवादीहरूले यो खेल खेलेको देखिन्छ अहिले चाहिँ यो आदिवासी जनजातिहरूको नाम निशान होइन मेटाउनुको लागि चाहिँ नि उनीहरूले यता तमु र मगरहरूको एरियामा गुरुङ र मगरको एरियामा गण्डकी लेखिदियो खसहरूको ठाउँमा कर्णाली भनिदियो अब यहाँ नेवार तामाङहरूको ठाउँमा बागमती भनिदियो होइन अब एउटा एब्स्ट्र्याक्ट नाउँमा लागे ताकि तिनीहरूको चाहिँ नि ओनरसिप उनीहरूले हाम्रो भूमि भनेर भोलि अब कालान्तरमा चाहिँ नि भन्ने आधारै मेटियोस् पहिचान नै मेटियोस् त्यस कारण यो खतरनाक खेल हो कोशी प्रदेश राख्नु पनि त्यहाँका किराँतको पहिचान जुन किराँतको एउटा हिस्टोरी छ त्यसलाई जबरजस्त चाहिँ निमिट्यान्न पार्नका लागि कोशी प्रदेश राखिएको भन्ने हो अब यो अहिलेको कुरा अझै पनि म हुन्छ यो कोशी ऋषिको कुरा आयो नि तपाईँको त्यहाँ जुन किराँतको कुरा गर्दैछु नि किराँतहरू अहिले पनि प्रमुख रूपमा चारवटा समुदाय अहिले पनि उनीहरूको सङ्गठनै छ
जस्तो राईहरूको सङ्गठनको नाउँ के छ र भन्दा किराँत राई यायोखा यायोखा भनेको यक्ष भनेको के किराँत राई यायोखा भनेको त्यहाँको राई यक्षहरूको यक्षहरूमा राई समुदायको चाहिँ नि सङ्गठन भनेको लिम्बूहरूको सङ्गठनको नाउँ के छ भन्दाखेरि किराँत याकथुम चुम्लुङ याक यक्षहरूको चुम्लुङ होइन त्यो किराँती सभ्यताका चाहिँ नि यक्षहरूको चुम्लुङ हो त्यो उनीहरू लिम्बूहरूको सङ्गठन भयो त्यसपछि राईहरूको चाहिँ किराँत राई यायोखा त्यसपछि अर्को फेरि याखा छुम्मा भन्ने दिवानहरूको है माध्यन यिनीहरूको याखा छुम्मा किराँत याखा छुम्मा त्यस्तै सुनवारहरूको नाउँ छ तिनीहरूको सङ्गठनको नाउँबाट तिनीहरू चाहिँ पुरानो उसमा चाहिँ यक्ष भन्ने उनीहरूको प्रजाति अथवा यक्ष एउटा सभ्यता उनीहरूले पछि किराँत सभ्यता निर्माण गरे त्यो किराँतहरूको सभ्यता त काठमाडौँसम्म पनि हो काठमाडौँको यलम्बरको जुन राजा छ उनीहरू पनि किराँत हो होइन त्यस कारण त्यो काठमाडौँदेखि पूर्वसम्म सबै किराँतहरूको सभ्यताका अब कोही याखा कोही चाहिने अब राई होला कोही लिम्बू होला होइन कोही अब त्यो भनौँ न किराँत याकथुम चुम याखा याकथुम भयो कोही चाहिँ याखा भयो कोही किराँत यायोखा भयो अब त्यस्तै किसिमले उनीहरूको पुरानो भाषामा नाउँ छ भाषा भनेकै उनीहरूको पहिचानको एउटा अभिव्यक्ति गर्ने माध्यम हो त्यस कारण चाहिँ त्यो ठाउँको जुन चाहिँ ओनरसिप त्यो ठाउँमा हजारौँ वर्षसम्म बसेर त्यहाँको रहन सहन त्यहाँको सभ्यता संस्कृति भाषा होइन पहिचान निर्माण गरेकोलाई चाहिँ अहिले एक स्ट्रोकमा होइन एउटा शब्द चाहिनेमा चाहिँ सबैलाई नाम मितान गर्ने यो भनेको अहिलेको नयाँ ढङ्गले भनौँ नि जेनोसाइड भन्ने चाहिँ मान्छे नै मार्ने भयो एउटा जातिले अर्को जातिलाई अब यसमा चाहिँ के छ भने मान्छेको चाहिने ऊ आइड पहिचान नै मेटाएर अर्को पहिचान दिने उसलाई चाहिँ अब हिन्दू संस्कृतिमा लादेपछि त्यो मान्छे के हुन्छ भने उसको अस्तित्व नै जान्छ उसलाई शूद्र अछुत दास त्यो लेभलमा झारिदिन्छ हिन्दूहरूको त्यो जुन इतिहास हेऱ्यो भने होइन डाक्टर साहब अब यो एकदमै विवादित भयो जब यो देशलाई सङ्घीयतामा लगिसकेपछि सातवटा प्रदेशको नामाङ्कन गर्ने विषयमा कोशी मात्रै होइन योभन्दा अघिल्लो जुन प्रदेशहरू राखिए अलिकति विवाद नभएको भन्ने कर्णाली हो र त्यो कर्णालीमा के छ भने त्यहाँको खस समुदायले आफूलाई बिर्सिसकेको हुनाले आफूको अहिले त फेरि अब खसको पहिचान पनि आइरहेछ त्यो के छ भने उहाँहरूले त्यो भनौँ न एक प्रकारको मरिसकेको एउटा बिउ हुन्छ नि मरेको बिउ अहिले फेरि त्यो चाहिँ माटोमा परे पलाउन थालेको मात्र हो त्यो होइन खसान खसको बारेमा अहिले चेतना बढेको छ खस समुदायले हामी क्षेत्री होइनौँ होइन हामी हिन्दू होइनौँ भनिसकेको छ तर यो सातवटा प्रदेशको नामाङ्कनमा अलिकति जटिल देखिएको भनेको प्रदेश एक जसलाई अहिले कोशी प्रदेश राखिएको छ त्यो धेरै जटिल नै बन्यो र त्यसमा चाहिँ खास गरी विशेष गरी अघि सरले पनि उल्लेख गर्नुभयो त्यहाँका लिम्बू र किराँत राई भनौँ उहाँहरूको बिचमा चाहिँ एक खालको सहमति भनौँ नहुँदाखेरि या संयुक्त नाम दिन नसक्दाखेरि चाहिँ अब ठ्याक्कै त्यहाँको प्रदेश सरकारले भनौँ कोशी प्रदेश राख्यो र कमजोरी त त्यहाँका आदिवासी जनजातिहरूको त्यहाँका लिम्बूहरूको त्यहाँको राईहरूको भन्ने छ त्यो कमजोरी चाहिँ हो तर कमजोरीको किन कमजोरी हुन गयो के हो त भन्दाखेरि तपाईँको यो संविधान निर्माणमा जुन राज्य पुनर्संरचना गर्दाखेरि यो आदिवासी जनजातिहरूले चाहिने धेरै सो पहिचान पक्षधरहरूले 10+1 भन्ने कन्सेप्ट थियो के अब त्यो 10+1 अहिलेको एक नम्बर प्रदेशमा अहिले कोशी भनिएको प्रदेशमा चाहिँ दुईवटा राज्य पर्छ त्यहाँ दुईवटा प्रदेश पर्छ एउटा राईहरूको एउटा लिम्बूहरूको त्यस कारण त्यो पाउनको लागि चाहिँ एउटा लिम्बुवान एउटा खम्बुवान त्यस कारण उनीहरूको मानसिकतामा के छ भने हामी लडेर त्यो 10+1 पुर्याउँछौँ र हामी लिम्बुवान र खम्बुवान भन्छौँ यो सात प्रदेशको संरचना पनि उनीहरूले मानेको थिएन तर के छ भने अब सात प्रदेशको संरचना धमाधम त्यो अब लागु हुँदै गएपछि उनीहरूले त्यो संयुक्त रूपमा बसेर फ्लेक्सिबिलिटी नभयो के राई र लिम्बू त्यसले गर्दाखेरि उनीहरूले त्यो बदल्न चाहेन अनि उनीहरूले किराँतको यता राईहरूको चाहिँ खम्बुवान यता लिम्बूहरूको लिम्बुवानै चाहिन्छ त्यसैको लागि सङ्घर्ष गरिरहेका थिए तर अहिले के छ भने उनीहरूले सोच्यो भन्दा अर्को खालको यो तत्कालीन उनीहरू ट्याक्टिकल्ली होइन रणनीतिक हिसाबमा उनीहरू चनाखो भइदिएको भए ल ठिक छ अहिले चाहिँ हामी लिम्बुवान खम्बुवान के अरे लिम्बुवान किराँत भनेछ नि लिम्बुवान किराँत भनेर चाहिँ प्रस्ताव गरौँ होइन अनि पछि फेरि हामी गाइसकेपछि त्यसलाई दुईवटा प्रदेशमा बाँड्दाखेरि खम्बुवान र लिम्बुवान भनौँ अथवा किराँत र लिम्बुवान भनौँ भन्ने खालको तिनीहरूको राई र लिम्बूहरूको बिचमा यो संवाद नपुगेको सहकार्य नभएको चाहिँ हो अब यस्तै यो कार चाहिँ यो बागमतीमा पनि छ बागमतीमा मैले पहिलेदेखि सुरुदेखि तामाङ र नेवार मिल्नुपर्छ र
नेवा तामसालिङ प्रदेश नाउँ राखौँ भनेर लास्टमा त प्रस्ताव हो, तर त्यो धेरै पछि परिसक्यो। त्यस कारण तामाङ र नेवाहरूमा बिचमा पनि यो मेलमिलाप नभएर अथवा एउटै एक मत के भने ब्यागमती रहनु गयो, किनभने त्यसपछि अब तामाङले तामसालिङ हुनुपर्छ भन्ने, नेवारले नेपाल मण्डल हुनुपर्छ भन्ने, अब यस्तै किसिमको उता अब गण्डकीमा तमुवान मगरात होइन, अब दुइटै नाउँ राखेर राखेको जस्तो यहाँ नेवा तामसालिङ भने यस्तै उता लिम्बुवान किराट राखेको हुन्छ, उता चाहिँ तमुवान किरा के अरे मगरात भनेर दुई दुईवटा नाउँ शब्द राखेर पछि फेरि आफ्नो पक्षमा आइसकेपछि त्यो होइन इन्डियामा पनि जति पनि 14 30 पुगिसकेकै छ। त्यसो भन्दाखेरि चाहिँ जो पहिचानवादीहरू थिए उनीहरूकै भनौँ एजेन्डा मजबुत हुन सकेन र एकता नहुँदाको परिणाम यो भयो, जुन हिजोको आन्दोलनमा जनजाति आन्दोलन होस् चाहे त्योभन्दा अगाडि जनयुद्धमा जुन खालको एउटा सपना भनौँ न देखाइएको थियो कि आफ्नो पहिचानसहितको राज्य हुनेछ भनिएको थियो र त्यसपछि शान्ति प्रक्रियामा आइसकेपछि 62 आन्दोलन भनौँ या त्यसपछि आदिवासी जनजातिहरूको आन्दोलन भनौँ, त्यो आन्दोलन सशक्त रूपमा अगाडि बढ्न नसक्दाखेरि र आदिवासी जनजाति बिचमा चाहिँ एकता नहुँदाखेरि यी प्रदेशका नामाङ्कनहरू गुमाउन पुगे र अब कतिपय त नेताहरू के भन्छन् भने यो त सामान्य हो, अब अझै आदिवासी जनजातिहरूले ठुलो क्षति बिहोर्नुपर्छ भन्छन्। डक्सालाई के लाग्छ? अब यो भनौँ न यस्ता दुर्घटनाबाट शिक्षा लिनुपर्छ होइन, अब सायद करिकरि त अलिअलि त शिक्षा लिएछ, जस्तो अब काठ यो बागमती प्रदेशका तामाङ र नेवार बिचमा अहिले कुरा चाहिँ करिब करिब उनीहरू नेवार तामसालिङ भएर तामाङ र नेवार मिलेर मिलेको भए त यो बागमती उनीहरूकै हुन्थ्यो, त्यस्तै गुरुङ र मगर मिल्यो भने उता गण्डकी उनीहरूकै हुन्थ्यो होइन, तर त्यो नमिल्दाखेरि के छ भने तेस्रो शक्ति भनेको तपाईँको अब आर्यहरू, अब पहिले त बाहुन क्षेत्री भन्यो तर अहिले खसहरू पनि सीमान्तीकरण छ, आर्यहरू नै अहिले प्रभुत्वमा छ, किनभने तर खसहरूको पनि अरू कसलाई भनेर उही आर्यलाई नै दिन्छन् होइन, र सबैमा एउटा हिसाब के यो गण यो एउटा अङ्कगणितको राजनीतिमा के छ भन्दाखेरि तपाईँको दुईवटा मिल्यो भने त्यो दुईवटा मिल्नेले जित्दो रहेछ कि, अब बाहुन र क्षेत्री मिल्दाखेरि उनीहरूको बहुमत आयो उनीहरूले पाउने भयो, किनभने यो फेरि प्रजातन्त्र भनेको यो लोकतन्त्र भनेको एक भोटले चिन्ने हो नि, 50% एउटा 49 एउटा 51 भएपछि 51 जित्ने हो, एकजनाको भोटले चाहिँ नै फरक पार्ने हो कि, त्यो गेम खेल्न जान्नुपर्नेमा अब उहाँहरूको फेरि अलिक इमोसनल आफ्नो उसमा मेरै हुनुपर्छ भनेर त्यो अलिकति कमजोरी आदिवासी जनजातिमा पनि छ, ट्याक्टिकल्ली खेल्न नजानेको होइन, उहाँहरू एकल जातीय बाहुनको चाहिँ नै राज्यको विरोध चाहिँ गर्नुहुन्छ, फेरि आफ्नो पक्षमा चाहिँ यो लिम्बुवानमा लिम्बुको होइन खम्बुवानमा किराँटमा मात्र हुनुपर्छ, दुईवटा मिल्न नसक्ने त्यो कमजोरी चाहिँ अहिले चाहिँ उनीहरूले त्यो एकदमै सहज के अरे अनुभव त्यसलाई महसुस गर्नु पऱ्यो र यो कमजोरी कोसीमा भइरहेको आन्दोलन पनि अहिले पनि जो जो एकजनाले मृत्युवरण गर्नु पर्यो लिम्बु समुदायको भनौँ, अहिले त्यहाँ चाहिँ आन्दोलन भइरहेको लिम्बु र किराँत समुदायको संयुक्त रूपमा चाहिँ त्यो खालको सङ्घ संस्थाहरू पहिचानवादहरूले आन्दोलन गरिरहेछन्, तर त्यो खालको आन्दोलन यदि पहिले नै भइदिएको भए अघिल्लो पटकको 5 त्यसै खेर जान्थेन र अहिले पनि यो भनौँ यो यो प्रदेश जुन कोसी राखियो त्यसमा पनि केही न केही नयाँ नाम हुन सक्थ्यो भन्ने छ। अब डाक्टर साहब अब चाहिँ के सम्भावना देख्नुहुन्छ? आन्दोलन यथावत छ, एकजनाको तपाईँले जुन भन्नुभयो नि त्यो अब करिब करिब उनीहरू ऊ भएर नाउँ लेखिसक्यो भनेको, तर त्यो लेख त्यो एक्सेप्टेबल भएको छैन, यो के छ भन्दाखेरि त्यो त्यहाँको मात्र प्रब्लम होइन, त्यो तपाईँले पनि भन्नु पर्ने यो चाहिने यदि उनीहरू मिलेको भए पनि यो ब्राह्मणवादीहरूले त्यो कोसी नै लेख्न खोज्थ्यो होला। उदाहरण के छ भने योभन्दा अगाडि केही वर्ष अगाडि हाम्रो थरवटको कुरा गऱ्यौँ, थारूहरूले त एकदमै सङ्घर्ष गरेको नि, उनीहरू विभाजित पनि होइन नि, तर पनि जबरजस्ती सुदूरपश्चिमाञ्चलको अखण्डताको र त्यसपछि यता थारूहरूको उसमा चाहिँ नि सुदूरपश्चिमको एकान्तमा एक अखण्डतामा माओवादी पनि लेखराज भट्ट, यता एमालेबाट भीम रावल होइन, काङ्ग्रेसबाट अब भनौँ न देव शेरबहादुर देउवा आफै भनौँ न, यिनीहरू तिनजनाले यिनीहरू तिनवटा समुदायको प्रतिनिधिले होइन अब भट्ट रावल एमालेको रावल होइन माओवादीको भट्ट र अब काङ्ग्रेसको शेरबहादुर देउवा नै थियो नि, उनीहरूले चाहिँ त्यो कैलाली कञ्चनपुर होइन दुईवटा चाहिँ नि जिल्ला नछुट, किनभने उनीहरूको मौजा हो कि त्यहाँ, उनीहरूले शोषण गरेर थारूहरूलाई दास बनाएर त्यो जमिनहरू कब्जा गरेको छ कि,
त्यो बाट उनीहरू वञ्चित होला भनेर जसरी भए पनि कैलाली कञ्चनपुर चाहिँ उनीहरूको आफ्नो मौजा हो, आफ्नो जमिन भइसक्यो नि उनीहरूले, होइन उनीहरूले चाहिने के भन्नु एउटा उपनिवेश जस्तो बनाइसकेको हुनाले त्यसबाट ऊ हुन पर्दा भनेर उनीहरू थियो। त्यस कारण त्यो आन्दोलनलाई जसरी पहिचानको आन्दोलन थियो त्यसलाई जसरी दबाइयो, त्यसकै परिणाम यो भन्नु। त्यस कारण अब नेपालमा के छ भने अझै पनि थरवट त ताटेकै छ, अझै पनि त्यो त सेलाएको छैन। भनेपछि अब अर्को ठाउँमा पनि ताट्यो, अब राई यो मानव लिम्बुवान किराँतको उसमा पनि, भनेपछि नेपालको अब दुई ठाउँमा चाहिने यो अब आगो चाहिने दन्क्यो, होइन यो सेलाएको छैन, यो बढ्छ अब, होइन। त्यसो भए कोशी नाम राख्दैमा त्यो अब त्यो एकदमै समाधान सक्यो भन्ने होइन, सक्यो भन्ने त्यो अब झन्झट बल्झिरहे। अब यसले गर्दाखेरि यहाँ काठमाडौँको यो बागमतीको चाहिँ तामाङ र नेवारहरूलाई पनि चस् जस्तो परिसकेकी छ, उता अब मगर र गुरुङहरूलाई पनि चस् जस्तो परिसकेकी छ। त्यसो भए आदिवासी जनजातिको आन्दोलन अब फेरि सशक्त रूपमा उठ्छ भन्नु भन्नुभयो? उठ्नुपर्छ, यसको जुन प्रक्रिया छ एउटा स्वाभाविक जुन एउटा आन्दोलनको अथवा क्रान्तिको जुन स्वाभाविक एउटा हुन्छ, यो कस्तो छ भन्दाखेरि यो दुई पाइला पछाडि सर्छ फेरि तिन पाइला अगाडि सर्छ भने जस्तै के, अगाडि पछाडि भइरहन्छ यो आन्दोलन भनेको। कहिले चाहिँ अब जस्तो यो उसमा 47 सालतिरको आन्दोलन पनि अब पञ्चायत व्यवस्थाको हाम्रो राजतन्त्रले दबाएर अब शान्त भइसक्यो भनेर भनिसक्यो हो नि त, तर फेरि कहाँबाट बल्झेर आयो। त्यस कारण यो पहिचानको कुरा भनेको तपाईँको त्यो एमाले काङ्ग्रेस र कम्युनिस्टको सैद्धान्तिक द्वन्द मात्र पनि होइन के, सैद्धान्तिक दार्शनिक कुरा होइन, यो त मानिसहरूको हजारौँ वर्षदेखिको उसको चाहिने रगतसँग सम्बन्धित, उसको चाहिने मेकअपसँग मानसिकतासँग सम्बन्धित विषय हो त्यो। त्यसरी कि चाहिने सबैलाई मार्नै पर्यो, जस्तो ठाउँ ठाउँमा जेनोसाइड भन्छ नि, जस्तो जर्मनमा चाहिने जर्मनमा चाहिँ यहुदीहरू सबैलाई हिटलरले चाहिने 60 लाख यहुदीहरूलाई मारेर सखाफै पारिदियो, भाग्न जति भागेर अहिले अमेरिका समेरिका कहाँ कहाँ छन् त, इजरायलमा आयो। अब कि चाहिँ त्यस्तो हुन्छ, होइन भने चाहिँ यो जुन चाहिँ यो खेलले चाहिने होइन त्यो धेरै समय चाहिने चलिरहने विषय होइन। त्यसो भए डाक्टर साहब, यो अब कोशी प्रदेशमा जुन आन्दोलन चलिरहेको छ संयुक्त सङ्घर्ष समिति भनेर कोशी प्रदेश नै खारेज गर्नुपर्छ भनेर, अब यो आन्दोलन चाहिँ अगाडि कसरी बढ्छ? त्यो कोशी प्रदेशमै सीमित मात्रै हुन्छ कि अब काठमाडौँ पनि फाटाफुट्टा ऱ्यालीहरू प्रदर्शनहरू देखिरहेको छ कि यो देशव्यापी रूपमा अगाडि जान्छ? यो देशव्यापी रूपमा अगाडि जान्छ होला जस्तो, यसको स्वाभाविक हेऱ्यो भने अब थरवट आफ्नो ठाउँमा छँदैछ त्यो, होइन त्यो अलिक दमन गरेर अलिकति त्यहाँको नेताहरूलाई जेलमा कोचेको छ, अब कति चाहिँ नि भागेर बसिरहेछ होइन, तर चाहिँ कसो भन्दाखेरि त्यहाँ त्यो ठाउँ त प्रब्लम छँदैछ होइन, तपाईँको त्यो भनौँ न तराईको पूर्वी नेपालको तराई इला भागहरू छ, त्यसपछि यो अब कोशी भनेर जुन नाउँ लेख्यो त्यहाँ चाहिँ राई लिम्बूहरू अरू पनि छन् होइन, अरू पनि छन्, शेर्पा छन्, सुनवार छन्, के छन् थुप्रै, अब तिनीहरू पनि अब त्यसलाई चाहिँ टोटल्ली उसको अस्तित्वै मिन्न मेट्ने होइन, उसको पहिचानै मेट्ने खालको यो प्रोसेसले चाहिने अब तपाईँको नेपालको जनसङ्ख्या हेऱ्यो भने चाहिने 52 त 12% मात्र हो नि, अब पहिले 52 क्षेत्री भनेर उ गर्थ्यो, अब खसहरूलाई पनि त डोमिनेट गरेको देखियो होइन, उनीहरूलाई पनि शोषण गरेको देखियो, त्यस कारण खसानको पनि पहिचान हो होइन, उनीहरू पनि त त्यहाँ पनि अब नबुझेर मात्र बुझ्दै आएपछि त हुन्छ। यहाँले यस्तो भनिरहँदाखेरि अब कतिपयले चाहिँ के भन्छन् भने होइन यो पहिचानवादी आन्दोलन अब सकेको हो, अब केही पनि छैन, यो जनजाति आदिवासी जनजातिहरू पनि यिनीहरूसँग पनि अब केही पनि रहेन होइन, सबै ठाउँमा यिनीहरूले सम्झौता गरेर सबै गइसक्यो, अब यो केही पनि हुँदैन, जो अगाडि बढ्यो बढ्यो, अब देश त्यतातिर फर्किँदैन भन्ने पनि छ कि। यो कस्तो छ भन्दाखेरि कि चाहिने चिनमा क्रान्ति भए जस्तो सबैलाई चाहिँ न्याय दिएर एउटा समानतामा सबैलाई होइन उसलाई चाहिँ त्यसको यी कुराहरूमा भन्दा पनि अब चिनमा चाहिँ सबैलाई समान रूपले चाहिने त्यसले होइन परिवर्तनको भनौँ उपभोग गर्न पाएको हुनाले त्यहाँ चाहिने त्यहाँको त्यस्ता कुराहरू सबै हराएर नयाँ मोडर्न चिन बन्यो। नेपालमा पनि सबैलाई चाहिँ समानताको भावनामा ट्रिटमेन्ट गरेको भए, तर यहाँ त छैन, अझै पनि ब्राह्मणहरू नै माथि आउनुपर्ने, भाषै बदलिदिने होइन, यी चाहिने क्षुद्र खालको चाहिने उपनिवेशवादी राजनीति होइन ब्राह्मणहरूले गरिरहेछ। अब इन्डियामा पनि त्यस्तै भयो, इन्डियामा अब द्वन्द नै चलिरहेको छ होइन, मोदी सरकार भनेर चलिरहेछ, अब फेरि मोदीको विरोध पनि त्यहाँ भइरहेछ। त्यस कारण नेपाललाई पनि चाहिने केही ब्राह्मणवादीहरूले आफ्नो चाहिने वर्चस्व अझै बढाउनुको लागि होइन त्यो लैजानु चाहिने त्यसले द्वन्द नै निम्ति द्वन्दलाई चाहिँ कन्टिन्यू गर्नु हो। कि चाहिने आदिवासी जनजाति सबैले चाहिँ मार्नु पऱ्यो उनीहरूलाई होइन, आत्मसमर्पण मारेर उनीहरूको चाहिने वंश कसैपछि आफू जनजाति हो भन्ने पनि बिर्सनु पऱ्यो, तर त्यो बिर्सन थियो होला
तर सबैलाई समान भएको भए कोही बाहुन पनि छैन कोही जनजाति पनि छैन कोही दलित पनि छैन सबै नेपाली भन्ने खालको एउटा भाष्य निर्माण गरेर गएको भए सायद उनीहरूलाई त्यो पुरानो कुराहरू बिर्से जस्तो चिनमा होइन चिनमा सबै अब कम्युनिस्ट भइसक्यो चाइनिज भइसक्यो उनीहरूको जाति साति नै बिर्सिसक्यो उनीहरूले होइन अगाडि गयो गयो वर्ल्डमा अहिले एक नम्बरमै आइसक्यो त्यस्तो भइदिएको भए देख्नुहुन्छ डाक्टर साहब जस्तो चिनको समाज चिनको नेसनालिटी एउटा पहिचान छ एउटा जाति छ होइन त्यो नेपाल सम्भव देख्नुहुन्छ सम्भव हुन्छ नि अब चिनमा सम्भव भएपछि नेपालमा सम्भव नहुने कुरा छैन अब जस्तो जनयुद्धमा माओवादीहरूले जनयुद्ध गर्यो नि त्यस बेला चाहिँ आशा नै पलाएको थियो त्यस बेला चाहिँ तपाईँको जातिवाति सबै बराबर भइसक्यो त्यो गाउँघरमा होइन कुनै त्यो तल्लो जात माथिल्लो जात भनेर भन्न पाउँदैन थियो जनजाति त्यस बेला चाहिँ एउटा आशा नयाँ समाज बन्ने भयो नयाँ अगाडि जाने भन्ने एउटा आशालाई तर अहिले चाहिँ उनीहरू नै फेरि अब सत्तामा आएपछि यो सत्ताको पल्के उनीहरूलाई पनि आफूलाई चाहिँ सुपेरियर अझै बाहुन भनेर आफू चाहिँ अरूभन्दा माथिल्लो होइन भनेर चाहिँ त्यहाँ चाहिँ सांस्कृतिक कुराहरू जस्तो अब पूजाआजा गर्ने भैँसी पूजा गर्ने के होइन बालुवाटार पुग्दाखेरि कालो बोका काटेर त्यहाँ पण्डितहरूलाई चाहिने त्यहाँ होम यज्ञ गराउने अब त्यही आदिवा यही कम्युनिस्ट भनौँहरूले गरेपछि त यिनीहरू ढोङ्गी रहेछ भनेर उनीहरूप्रति विश्वास गर्ने आधार त भएन यदि उनीहरू अब त्यो त अब उनीहरूले चाहिँ पहिले चाहिँ एउटा उनीहरू फटा भए पहिले त यो माओवादी जनयुद्ध गर्दाखेरि त एक प्रकारको व्यवहारमै देखाएको थियो नि गाउँघरमा त्यस कारण उनीहरूलाई विश्वास गरेर उनीहरूको पछि त लागेकै हो उनीहरूको लागि मरिदिएकै हो नि 17,000 मर्नु भनेको होइन बाहुनहरू त थोरै नै मरेको हो नि त मर्नेहरूमा बढी चाहिँ होइन आदिवासी जनजाति दलित यिनी नै मरेको हो नि त त्यस कारण त्यसले परिवर्तन ल्याउँछ ल ठिक छ अगुवाई गरेको हुनाले राम्रै मान्छे रहेछ अब हाम्रो सुरेश आली मगर साथी हो नि त हामीले प्रचण्डको कुरा गर्दाखेरि हामीले प्रचण्ड त बाहुन हो नि भन्दाखेरि सुरेश आली मगरजीले होइन होइन उहाँ चाहिँ बाहुन भेट्दा पनि उहाँ बाहुन होइन भनेर भन्दैछ अहिले आएर चाहिँ प्रचण्ड होइन अँ त्यस्तो भन्नुहुन्थ्यो तर अहिले अब त्यो होइन उहाँले पनि त्यो अब भनौँ न जानी नजानी फेरि ब्राउनको चरित्रहरू त अहिले तमाडम होइन अनुकरण गर्दै आइरहेको देखिन्छ ठिक छ डाक्टर साहब अब हामी यो संवादको अन्त्यतिर पनि छौँ हामी कोशी प्रदेशमै केन्द्रित हौँ र हामी यो संवादलाई चाहिँ अन्त्य गरौँ अब यहाँ एउटा पूर्व मन्त्री एउटा राज्यमा रहेर एउटा सरकार सञ्चालनमा रहेर पनि काम गरिसकेको र लामो समय आदिवासी जनजातिको आन्दोलनमा त्यसको हिस्टोरी भनौँ त्यसको मुभमेन्ट हरेक आन्दोलनमा तपाईँले अगुवाई गर्नुभएको छ अब कोशी प्रदेशमा जो आन्दोलनरत पक्ष छ लिम्बू र स्पेसली त्यहाँका किराँतहरू र त्योसँगै त्यहाँको प्रदेश सरकारलाई यहाँले दिनुपर्ने सुझाव के रहन्छ मेरो विचारमा मानिसहरूले मिस्टेक भनेको गर्छ कि कमजोरी भनेको सबै त्यो त्यहाँको चाहिने प्रदेश सभाले पनि गर्छ त्यो मतलब एकजना मान्छेले मात्र गर्छ भने होइन एउटा कलेक्टिभले सामूहिक रूपले पनि कमजोरीहरू हुन्छ के मिस्टेक गर्छ त्यस कारण कोशी प्रदेशको नाउँ राख्नु चाहिँ नि मिस्टेक भयो गल्ती भयो होइन त्यस कारण फेरि प्रदेश सभामा चाहिँ बसेर होइन जनताहरू ह्याप्पी रहेछ अब त्यो त किनभने त्यहाँको नेताहरूकोले पनि मनले नचाहेरै जबरजस्ती त्यो पार्टीहरूले व्हिप गरेको हो नि त पार्टीहरूको दबाब हो नि त्यस कारण यी पार्टीहरूमा पनि एउटा उनीहरूले पनि सबक सिक्नु पऱ्यो ए जनताको लागि हो भने जनताको कुरा सुन्नु पऱ्यो पार्टीले फेरि शासक भएर अरू आफ्नो सभासदहरूलाई नेताहरूलाई चाहिँ नि उनीहरूलाई पनि आफ्नो दास जस्तो ठानेर व्हिप लगाउने होइन उनीहरूको उनीहरूको चित्त नबुझे तापनि जबरजस्ती चाहिँ न किनभने उसले त अब जीवन लगाइसकेको छ पार्टीमा अब उसको मानेन भने उसलाई फेरि मान्नै पर्ने परिस्थिति बाध्यात्मक त्यस कारण त्यो पार्टीका नेताहरूले चाहिँ नि देशमा शान्ति र प्रगति चाहने हो भने यस्तो खालको चाहिँ नि होइन यो अतिनायकवादी चरित्र छोड्नु पऱ्यो जनताको पक्षमा चाहिँ नि काम गर्नुपऱ्यो नत्र यी काङ्ग्रेस एमाले तिनीहरू नै समस्या भएर आउँछ होइन एमाले माओवादी भन्ने पार्टीहरू छ त्यो पार्टी नै जनताको लागि बोझ र समस्या भएर आउँछ अनि जनताहरूले विकल्प खोज्नेतिर लाग्न थाल्छ यी पार्टीहरूको चाहिँ नि फेरि अब यी नेताहरूको हालत कहाँ पुग्छ के पुग्छ भन्ने कुराहरू इतिहासबाट ठाउँ अरू देशबाट पनि सिक्न सक्छ त्यहाँको प्रदेश सरकारले प्रदेश सभामा चाहिँ त्यो खालको होइन प्रदेश सरकारको मात्र होइन यो केन्द्रको पार्टीका केन्द्रीय नेताहरूकै पनि त यहाँ रोल छ नि त त्यो प्रदेशले आफै त्यो भएको हो नि त हजुर अहिले केन्द्रमा पार्टीहरूमा सबै ब्राह्मणवादी नेताहरूको चाहिँ ब्राह्मण फाल्नु ब्राह्मण मूल्य मान्यता यो वैदिक यो ब्राह्मणवाद नै लाद्न खोजिरहेको देखियो यी त्यसको भाग जस्तो देखियो कि यी पार्टी माथि केन्द्रबाट चाहिँ तपाईँहरू यसो गर्नुहोस् भनेर दुई तिनवटा पार्टी चारवटा पार्टीले होइन चाहिने निर्देशन दियो भने सकिहाल्यो नि फेरि फेरि पुनर्मूल्याङ्कन गर्ने फेरि रिभिजिट गर्ने नेपाली कङ्ग्रेसका शेरबहादुर देख्नुहुन्छ सम्भव छ नि किन नहुनु
तिनीहरु दुईटा मिल्यो भने त सायद त्यहाँ तर दुई तिहाई चाहिन्छ होला, एमालेको पनि चाहिन्छ। अब एमाले अलिकति अहिले चाहिँ ब्राह्मण पार्टी भएर आएको देखिन्छ हाम्रो ओलीजीको। पहिले त 47 सालतिर त निकै प्रगतिशील थिए होइन, सबै जनताले साथ दियो, तर अहिले चाहिँ नै उनीहरूको कुराकानी व्यवहार सबै हेर्दाखेरि उनीहरू नै अब राजतन्त्र नै ल्याउने खालको जस्तो, हिन्दू राज्य ल्याउने खालको जस्तो होइन आदि यो एमालेका चाहिँ नि भनौँ न नेताहरूको कुराहरू यसो उनीहरूको सङ्केतहरू देखिन्छ। त्यस कारण चाहिँ तर यहाँ तिनवटा पार्टी चाहिँ मूलट छ अहिले होइन, नेपाली काङ्ग्रेस, एमाले र माओवादी। यो तिनवटाले चाहिँ नि महसुस गरेर देशलाई अगाडि लैजाने होइन, जनतालाई चाहिँ यसरी चाहिँ नि डोमिनेट नगरौँ, जनतालाई चाहिँ नि होइन भेडा बाख्रा नठानौँ भन्ने खालको भावना जाग्यो भने चाहिँ देश अगाडि बढ्छ नि। के गाह्रो छ र देश विकास गर्ने, नेपाल सानो एउटा देश विकास गर्नलाई केही गाह्रो छैन। हुन्छ डाक्टर साहब, यो हजुरको समय संवाद र यो विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस्, तपाईँलाई पनि धन्यवाद। यो हो अनमोल मिडिया युट्युब च्यानल, जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।